नमस्ते स्वागत छ तपाईँलाई ह्याप्पी लाल टेक्नो च्यानलमा आजभन्दा केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थियो त्यो भिडियोमा मैले भनेको थियो कि युट्युबले एउटा सानो एप्स लन्च लन्च गर्दैछ र त्यो एप्स सेम टु सेम टिकटक जस्तै रहनेछ र जस्तो किसिमको टिकटकमा तपाईँले भिडियो बनाएर हाल्नुहुन्छ त्यस्तै किसिमको भिडियो तपाईँले त्यो युट्युबको एउटा सटर भिडियो तपाईँको युट्युबको एउटा एप्लिकेसनमा तपाईँ हाल्न सक्नुहुन्छ र तपाईँ पैसा पनि कमाउन सक्नुहुन्छ मैले भनेको थियो र त्यो युट्युबले त्यो एप्स बनाइसकेको छ र त्यो एप्सलाई आज युट्युबले लन्च पनि गरिसकेको छ र अब अब त्यो एप्स अहिले टेस्टिङमा छ त्यो एप्सलाई अहिले टेस्ट गर्दैछ केही केही युजरलाई त्यो एप्स अहिले टेस्ट गर्नका लागि दिएको छ र यही तपाईँले दुई चार दिनको भित्रमा तपाईँले त्यो एप्स तपाईँको आउने छ र तपाईँले सानो भिडियो तपाईँको तिन सेकेन्डदेखि लिएर तपाईँको एक मिनटसम्मको तपाईँले सानो भिडियो बनाएर तपाईँले त्यो युट्युब एप्समा तपाईँले हाल्न सक्नुहुन्छ त्यो नयाँ बनाएको एप्समा तपाईँले हाल्न सक्नुहुन्छ र हाल्नेको मार्फत तपाईँले त्यसमा एड चल्नेछ र तपाईँ पैसा कमाउन सक्नुहुन्छ र युट्युबले यो भनेको छैन कि तपाईँले जुन युट्युबमा भएको म्युजिकहरू त्यसमा हाल्न पाउने छ कि छैन भने त्यो भनेको छैन यदि तपाईँले युट्युबले त्यस्तो किसिमको सायद रुल रेगुलेसन ल्याउँछ तपाईँले यदि तपाईँले आफूले सिङ्गिङ गरेर हाल्न सक्नुहुन्छ वा युट्युबबाट कुनै गाना तपाईँ लिनुहुन्छ भने फेरि अरूले त्यो गाना युज गर्न पाउँछ वा पाउँदैन त्यस्तो किसिमको केही खुलासा गरेको छैन तर त्यो एप्स बनिसकेको छ सेम टु सेम टिकटक जस्तो किनभने युट्युबमा जति पनि भएको कस्टमरहरू युट्युबमा भएको युजरहरू सबै टिकटकमा गइसकेको थियो र बढी मान्छेहरू टिकटकमा टाइम बिताइरहेको थियो युट्युबमा युट्युब हेर्नेको सङ्ख्या एकदम कम भइरहेको थियो यसको तुलनामा त्यसैले युट्युबले एउटा एप्स लन्च गरेको छ यूट्यूब सर्टर भिडियो एप्स लन्च गरेको छ र त्यो सटर भिडियोमा तपाईले सेम टिकटक जस्तो भिडियो बनाए तपाईँ हाल्न सक्नुहुन्छ र तपाई पैसा कमाउनु पनि सक्नुहुन्छ यो सानो जानकारी थियो आजभन्दा धेरै दिन अगाडि मैले भिडियो बनाएको थियो र यो एप्स कहिले आउँछ भने यो एप्स आएपछि म एउटा भिडियो बनाए तपाईँलाई हाल्छु भनेर जानकारी दिनुको लागि यो भिडियो मैले सुट सुट गरेको छु त्यो एप्स बनिसकेको छ युट्युब भिडियो एप्स र अब ए दुई चार दिनभित्रमा तपाईँले यो टेस्टिङ तपाईँको यसको काम प्रोसेस भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यसलाई चलाउन सक्नुहुन्छ र तपाईँले भिडियो यसमा हाल्न सक्नुहुन्छ सम्पूर्ण नेपाली युट्युब साथीहरूलाई मेरो आग्रह छ कि तपाईँहरू पनि यो एप्सलाई युज गर्नुहोला किनभने जो टिकटकमा तपाईँहरूले टाइम दिनुहुन्छ बिकारमा तपाईँहरूले कुनै फाइदा हुँदैन तपाईँले यदि आफ्नो भाइसमा केही बनाएर कमेडी भिडियो सानो सानो बनाएर वा चुटकिला सुनाएर वा कुनै साइरी सुनाएर यदि तपाईँले युट्युब सर्टर भिडियो एप्समा एप्समा तपाईँ भिडियो हाल्नुहुन्छ भने तपाईँले कमाउनु पनि सक्नुहुन्छ यदि जस जसको कलाहरू छ सानो सानो जोगहरू सुनाउनु सक्ने त्यस्तो किसिमको जोगहरू ल्याएर तपाईँले त्यो युट्युब एप्समा हाल्न सक्नुहुन्छ तपाईँ पैसा कमाउन सक्नुहुन्छ र रा एकदम राम्रो हुन्छ तपाईँको भन्दा बेहतर नै हुन्छ टिकट्याकमा अहिलेसम्म मात्र नाम कमाउनु पाएको छ कहिले पनि पैसा कमाउनु भएको छ त्यसमा नामको सट्टा पैसा पनि आउँछ र युट्युबसम्म धेरै युट्युबसँग धेरै यस्तो चिजहरू रहेको छ म्युजिकहरूको लाइसेन्स रहेको छ यदि युट्युबले त्यो म्युजिकहरूलाई पनि यसमा हाल्न सक्ने तपाईँको यदि अनुमति दिएपछि त्यस्तो किसिमको भिडियो तपाईँ हालेर तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुन्छ सानो जानकारी थियो मैले तपाईँलाई गराइसकेको छु त अब आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ यस्तै किसिमको नयाँ नयाँ जानकारी युट्युब सम्बन्धी टिप्सहरू टेक्नोलोजीमा तपाईँको इन्ट्रेस्ट छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर जानु होला सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउन होला आजको लागि धन्यवाद थ्याङ्क यू सो मच जय